नमस्कार अनि साहित्यिक अभिवादन कवि वीरेन्द्र नेपालको छन्द कविता लेखनको अर्को एउटा श्रृङ्खलान्दमा संरचित कविताको शीर्षक रहेको छ वर्षा महिमा कविता यसरी सुरु हुन्छ सबै डाँडा काँडा हरितमन आकर्षित पहाडी खोल्सामा पनि जल भयो बेगसर झै रमाए सकल सुख भोगी पुरुष झै हलो भोकी निस्के जलमय धरामा कृषक जो रही बाली सकल जनति हर्षित अहो जलैले पृथ्वीमा सबतिर पलाए तृणमुना खुसी सारा पंची, मलिन मुख काम नदी खोला झरना जलमय भए ताल र घटा बाटै अलि गरी अली गरी बादल खोलाले, कति मन भए थर थर पहाडी पहाडीमा त्रसित मन जन जनज हिलोमा फुल छन् जल कमल छोपी सरभरी। रसायो पृथ्वीमा सरस जल ढाकि गहभरी भर भरे जल कडा बचायो पातैले ढुकुर गुण चोपी सफा भो पानी ले सडक अनि गाउँ र नगर रमाए प्राणी ती जलरस पिएरै मनभर सुखी सारा धरती सकल जन को हाँसो छ जहाँ नया शोभा बोकी बसु पनि रामायण जग महा सुखी सारा धरती सकल जन को हाँसो छ जहाँ नयाँ शोभाकि बसु पनि रामायन जग महा